नमस्कार सम्पूर्ण शिक्षक साथीहरू तथा विद्यार्थी भाइबहिनीहरू म आज एउटा त्रिभुजका भित्री कोणहरूको योगफल कसरी 180 डिग्री हुन्छ भनेर जियोजेब्रा मार्फत देखाउन सकिन्छ भन्ने सन्दर्भमा एउटा भिडियो तयार गर्दैछु जसको लागि जियोजेब्राको ग्राफिक्स विन्डो हामी ओपन गर्ने त्यसपछि यहाँ भएका टाइटल बारमा भएका विभिन्न टुल बारहरु अन्तर्गत हामीले यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ मा रहेको टुलबार यानी कि पोलिगन भन्ने टुलबारमा हामी क्लिक गर्छौं पोलिगन भन्ने टुलबारको माध्यमबाट हामी त्रिभुज निर्माण गर्छौं ट्रायंगल निर्माण गर्छौं ट्रायंगल भनेको 3 साइड्स त्यसकारण 3 साइड्स भएको एउटा मैले ट्रायंगल निर्माण गरे यसरी एबीसी भन्ने ट्रायंगल तयार भयो एबीसी भन्ने ट्रायंगल तयार भइसकेपछि हामीले स्मल ए स्मल बी स्मल सी जुन देखिरहेको छ तल यो हामीले चाहिँदैन त्यसैले यो अल्जेब्रा भ्यूमा जान्छौं र यहाँ यिनीहरुलाई क्लिक गर्छौं बी लाई क्लिक गर्छौं राइट क्लिक गर्दै जाने त्यसैगरी ए लाई पनि क्लिक गर्छौं हामी यो कन्ट्रोल दाबेर चाहिँ क्लिक गर्दै जाँदा सबै सिलेक्ट हुँदै जान्छ यसरी हामी राइट क्लिक गरेर शो लेबल गरिसकेपछि स्मल ए स्मल बी स्मल सी हटेर जान्छ अब हामीलाई यो ट्रायंगल एबीसी भन्ने ट्रायंगलका तीनवटा एंगल ए एंगल बी र एंगल सी को सम 180 डिग्री देखाउनु छ त्यसले गर्दा हामीले एंगल ल्याउनु छ एंगल ल्याउनको लागि यो एंगल भन्ने टुलबार छ यो टुलबारमा गएर हामी क्लिक गर्छौं एंगल भनेर क्लिक गरिसकेपछि अब हामी यो ट्रायंगलको बीचमा कुनै पनि ठाउँमा ल्याएर क्लिक गर्छौं यसरी यो तीनवटा एंगलहरु देखा परे एंगल अल्फा एंगल बीटा एंगल गामा तीनवटा एंगलहरु तयार भए देखा परे अब यो तीनवटा एंगलहरुलाई यिनीहरुको सम 180 डिग्री हुन्छ भन्ने हामीले देखाउनु छ यसको लागि अब हामी यो पोइन्ट भन्ने अप्सनमा जान्छौं सेकेन्ड अप्सन पोइन्ट टुलबारमा जान्छौं त्यसपछि यो मिड पोइन्ट अर सेन्टरमा हामी क्लिक गर्छौं मिड पोइन्ट अर सेन्टरमा क्लिक गरिसकेपछि यो एबी भन्ने साइडको मिड पोइन्ट फाइन्ड गर्छौं त्यसपछि बीसी भन्ने साइडको पनि मिड पोइन्ट फाइन्ड गर्छौं त्यसैगरी सी र ए को पनि मिड पोइन्ट फाइन्ड गर्छौं अब यो किन मिड पोइन्ट फाइन्ड गरिँदैछ त भने यहाँ भएको एंगललाई मुभ गरेर हामीले माथि ए पोइन्टमा पुर्याउनु छ यो सी मा भएको एंगललाई पनि मुभ गरेर ए मा पुर्याउनु छ त्यसकारण मुभ यानी कि रोटेसन गर्नको लागि त सेन्टर चाहिन्छ सेन्टर निर्माण गर्न खोजेको डी बी सरी डी ई एफ भनेको यिनीहरु सेन्टर हुन् अब यी सेन्टरलाई हामी जोइन गर्नको लागि गर्न फेरि पोलिगन टुलमा जान्छौं पोलिगनमा हामी क्लिक गर्छौं पोलिगनमा क्लिक गरेर यो डी अनि बी अनि ई अनि फेरि डी मा नै क्लिक गरेर एउटा फेरि अर्को ट्रायंगल निर्माण गर्छौं त्यसैगरी यहाँ ई अनि त्यसैगरी सी एफ अनि फेरि ई मा क्लिक गरेर फेरि अर्को ट्रायंगल तयार गर्छौं यसरी हामीले पुरा दुईटा ट्रायंगल तयार गर्यौं अब यी ट्रायंगललाई हामीले रोटेट गरेर ए भन्ने पोइन्टमा पुर्याउनु छ अब यहाँ पनि यी स्मल डी स्मल ई बी1 सी यस्ता चाहिँ अनावश्यक कुराहरु आए अघि भने जस्तै फेरि हामी अल्जेब्रा भ्यूमा जान्छौं राइट क्लिक गर्छौं शो लेबल गर्छौं क्रमशः सबैलाई सिलेक्ट गरेर डी ई टी2 सी1 ई1 एफ टी3 सबैलाई हामी सिलेक्ट गर्छौं राइट क्लिक गर्छौं शो लेबल एक पटक मात्र गरेर हुँदैन सिंगल टाइम हुँदैन डबल टाइम फेरि शो लेबल गरिसकेपछि यहाँ भएका सबै लेभलहरु हटेर गए हैन त यो एंगल अल्फा बीटा को भ्यालु पनि हामीलाई यति डिग्री उति चाहिएन त्यसकारण यसलाई पनि हामी राइट क्लिक गर्छौं शो लेबल गर्छौं
यसरी एंगललाई सो लेभल गर्छौं त्यसैगरी यो एंगललाई पनि हामी सो लेभल गर्छौं यो एंगललाई पनि सो लेभल गर्छौं अहिले चाहिँदैन हामीलाई एंगलको भ्यालु चाहिएन अब यति गरिसकेपछि यो एंगल बी लाई यो माथि ए भन्ने भर्टेक्समा पुर्याउनु छ यो बी भन्ने एंगल बी मा बनेको एंगललाई भर्टेक्स ए मा पुर्याउनु छ त्यसले गर्दा अब यसलाई रोटेसन गर्नु छ रोटेसन गर्नको लागि त एंगल चाहियो एंगललाई डायनामिक बनाउनको लागि स्लाइडर बनाउने हो अब हामी स्लाइडर टुलमा जान्छौं स्लाइडर टुलमा गएर यहाँ स्लाइडर टुलमा गएर नम्बर हैन एंगल स्लाइडर बनाउँछौं एंगल यहाँ अलरेडी डेल्टा आइसकेको छ अब हामीले आफ्नो सजिलोको लागि एंगल जे पनि बनाउन सक्छौं जस्तो यहाँबाट सिलेक्ट गरेर अल्फा नै बनाए पनि भयो यो अल्फा भन्ने एंगल निर्माण गर्ने यसको मिनिमम भ्यालु 0 डिग्री म्याक्सिमम भ्यालु हामी 100 डिग्री सम्म राख्छौं 100 डिग्री इन्क्रिमेन्ट जति राखे पनि हुन्छ मैले 1 डिग्री राखे 1 डिग्री राख्दा अहिले के हुन्छ भने स्मुथली स्लोली मुभ हुन्छ त्यसैले गर्दा हामीलाई हेर्न राम्रो लाग्छ अब अर्को फेरि स्लाइडर निर्माण गर्छौं अर्को स्लाइडर बीटा भन्ने स्लाइडर तयार गर्छौं किन दुईटा एंगल रोटेट गर्नु छ यसको मिनिमम भ्यालु 0 डिग्री म्याक्सिमम भ्यालु भनेको 180 डिग्री इन्क्रिमेन्ट 1 ओके यसरी दुईवटा स्लाइडर तयार गरिसकेपछि अब मेन चीज अब हामीले यो एंगललाई रोटेट गर्नु छ यो पोइन्टमा त्यसैगरी यो सी भन्ने एंगललाई रोटेट गर्नु छ ए भन्ने पोइन्टमा त्यसकारण इनपुट बारमा जाने यस इनपुट बारमा गएर के लेख्ने भन्दा ROT मा त लेख्ने बित्तिकै यहाँ विभिन्न अप्सन आउँछन् जस अन्तर्गत सेकेन्ड अप्सनमा के भन्छ भने रोटेट अब्जेक्ट एंगल पोइन्ट भन्ने आउँछ अब हामीले कुन अब्जेक्टलाई रोटेट गर्ने भन्दा यो ट्रायंगल भनेको T2 है त सेकेन्ड ट्रायंगल त्यसकारण अब्जेक्टको ठाउँमा T2 यस अनि त्यसपछि अब एंगल हामीले बनाएको सुरुको स्लाइडर के छ अल्फा छ है त्यसकारण अल्फा हाम्रो किबोर्डबाट पनि अल्फा निकाल्न सकिन्छ अल्टर ए थिच्यो भने अल्फा भन्ने एंगल आउँछ पोइन्ट कुन पोइन्टमा सेन्टर पोइन्ट हामीले कुन बनाएको छ भन्दा डी एस कन्ट्रोल शिफ्ट एन्ड डी गरेपछि डी भन्ने एंगल आयो डी भन्ने पोइन्ट यसमा हामी रोटेट गर्दैछौं इन्टर गर्ने बित्तिकै यस अब अल्फालाई यस स्लाइडर चलाउँदा हेरौँ त यो ठ्याक्कै पुग्यो है त यस पुग्यो हैन त्यसपछि अब फेरि यो सी एंगललाई पनि माथि रोटेट गर्नु छ त्यसले फेरि यहाँ रोटेट लेख्छौं इनपुट बक्समा इनपुट बारमै जाने ROT मा त लेख्ने बित्तिकै रोटेटको अप्सन आउँछ अब्जेक्ट एंगल पोइन्ट भन्ने आउँछ अब्जेक्ट अब कुन हो भन्दाखेरि T2 लाई त हामीले रोटेट गर्यौं अब पाला T3 को थर्ड ट्रायंगल हो T3 अब्जेक्टको ठाउँमा T3 एंगलको ठाउँमा हामीले सेकेन्ड स्लाइडर के बनाएको छ बीटा भनेको अल्ट बी थिचेपछि बीटा आउँछ है त ल्यापटप के रे किबोर्डबाट अनि पोइन्ट चाहिँ कुन पोइन्टमा गर्ने भन्दा एफ भन्ने पोइन्टबाट गर्ने ओके यसलाई पनि इन्टर गरौँ अर्को पनि ट्रायंगल बन्यो बीटा भन्ने स्लाइडर चलाएर हेरौँ त यस है त यो अब यसपछि अघि हामीले बनाएका यो ट्रायंगल तलका चाहिँ जुन T2 T3 छन् यो चाहिँदैन त्यसैले गर्दा यो अब्जेक्टमा गएर चाहिँ यसलाई यस क्लिक गरेपछि हाइड भएर जान्छ है र T3 पनि क्लिक गरौँ त T3 यस यिनीहरु चाहिँदैन अहिले हामीलाई यस अब हामीले चाहिने भनेको चाहिँ अब लगभग फाइनलको नजिक आइसकेको छ अब यो इमेजमा पनि पहिला मुभ टुलमा जाउँ यो इमेजमा पनि एंगल चाहियो त्यसकारण यो एंगल टुलमा जाने एंगलमा क्लिक गर्ने यस ट्रायंगलमा क्लिक गर्ने फेरि यो ट्रायंगलमा क्लिक गर्ने एंगल आए अब यहाँ पनि ती सबै एंगल त हामीलाई चाहिँदैनन् हैन हामीलाई चाहिने एंगल भनेको यहाँको एंगल र यो एंगल थीटा र इप्सा भने यो दुईटा ट्रायंगलमा चाहिए एंगलमा त चाहिए अरु सबैलाई हाइड गर्नु पर्यो अरु सबैलाई हटाउनु पर्यो त्यसले गर्दा अब के गर्छौं त यहाँ क्लिक गर्छौं हैन राइट क्लिक गर्छौं यसलाई त्यसपछि शो अब्जेक्ट गर्दिने यसो काम छैन फेरि यो एंगललाई पनि शो अब्जेक्ट गर्दिने
राइट क्लिक गर्ने सो अब्जेक्ट यी सबै एंगललाई यसरी हामीले सबैलाई सो अब्जेक्ट गरिसकेपछि अब हामीलाई यो एंगल अनि यो एंगल को कलर एउटै चाहियो हैन यसको पनि नाम चाहिएन हामीलाई नाम चाहिएन भने राइट क्लिक गर्ने सो लेभल गरिदिने है त सो लेभल यसको नाम चाहिएन हामीलाई राइट क्लिक गर्ने सो लेभल लेस अब यो एंगल र यो एंगल को कलर सेम बनाऊ यो एंगल सी डैश र सी को एउटै कलर बनाइदिनु त यसलाई क्लिक गरेपछि यहाँ अप्सन आउँछ यहाँ कलर लाउने अप्सन आउँछ यो एंगललाई क्लिक गरौँ क्लिक भएन यस यो कलरको अप्सन आउँछ यसलाई क्लिक गरौँ यहाँ तल यसलाई नि क्लिक गरौँ बी एंगल र बी डैश एंगललाई अब यहाँ कलर अप्सनमा जाउँ कस्तो लाउँदा ल रेड लाउने है त यहाँ सिलेक्ट भएन ओके यसरी यसलाई मैले दुईटा रेड कलर बनाएँ यसरी त्यसैगरी फेरि यो सी डैश र सी भन्ने एंगललाई पनि सिलेक्ट गरौँ यसैगरी सिलेक्ट गरौँ कन्ट्रोल थिचेर फेरि सी डैशलाई पनि सिलेक्ट गरौँ अब यसपछि यहाँ माथि गएर कलर लगाऊ कुन ओके यसलाई मैले ग्रीन लगाएँ हैन ग्रीन लगाएँ यसको अपासिटी अलि बढाइदिउँ अपासिटी बढायौँ ओके यति गरिसकेपछि अब बिटालाई चलाउँ त यस यस अब यसो गर्दा अझै हामीलाई यो लाइन ई डैश डी डैश लाइन र एफ डैश ई वन डैश लाइन पनि चाहिएन नचाहिसकेपछि यसलाई क्लिक गरौँ यहाँ क्लिक गरौँ यसरी यो लाइनलाई क्लिक गरिसकेपछि यहाँ सिलेक्ट भयो बी डैश भन्ने अब्जेक्टमा अल्जेब्रामा सिलेक्ट भयो यसलाई हाइड गरिदिउँ यस त्यसैगरी अब यो लाइन पनि हामीलाई चाहिँदैन यो लाइन नचाहिने भनेपछि अब यो सी डैश भन्ने हाइड भयो यसलाई पनि यस क्लिक गरौँ ओके अब हामीलाई यो ई डैश बी डैश कुनै पोइन्ट पनि चाहिँदैन नचाहिने भइसकेपछि यो सबलाई हाइड गरिदिउँ है त सो लेभल सो अब्जेक्ट गरिदिउँ राइट क्लिक गर्ने यो सबैलाई कन्ट्रोल थिचेर चाहिँ माउसले पनि हामी सबैलाई हाइड गर्न सक्छौँ यी सबैलाई चाहिँ क्लिक गर्ने सबलाई क्लिक गर्ने अब यसपछि राइट क्लिक गर्ने राइट क्लिक गरेपछि सो अब्जेक्ट गरेपछि ओके यसरी हामीले राइट क्लिक गरेर सो अब्जेक्ट गर्ने बित्तिकै हाइड भए यो सबै हाइड भएर गए अब यसले अब अलिकति यो ट्रायंगललाई पनि थोरै कलर गरौँ ट्रायंगललाई क्लिक गरौँ ट्रायंगललाई क्लिक गरेर हल्का यसको नि कलर गरिदिउँ यसलाई कलर ब्लू स्टाइल गरौँ ब्लू कलर ओके अब यो माथिको एंगललाई मात्रै जुन चाहिँ एंगललाई मात्रै पनि कलर गरिदिउँ यसलाई यसो पिङ्क स्टाइलको कलर गरिदिउँ ओके अब यसरी यो ट्रायंगलका तीनवटा एंगलको सम 180 डिग्री हुन्छ भन्ने कुरा देखाउन सकिन्छ कसरी 180 डिग्री भन्दा यो एंगल यहाँ माथि गयो यो एंगल यहाँ माथि गयो यो तीनटै एंगल यो एंगल ट्रायंगलको यो तीनवटा एंगल एउटा स्ट्रेट लाइनमा बनेका छन् एउटा स्ट्रेट लाइनमा बनेका छन् भन्ने गर्दा इट इज नाउ स्ट्रेट एंगल एन्ड वी हैव नोन दैट द सम अफ स्ट्रेट एंगल or the value of straight angle is 180 degree. In this way, the sum of interior angle of a triangle is 180 degree and prove हुन सक्छ।
अब यसलाई टेक्स्ट पनि बनाऊ। टेक्स्टको माध्यमले लेख्न सकिन्छ। यहाँ अब हामीलाई यसको ग्राफिक्स यो ग्रिड चाहिँदैन, ग्रिडलाई पनि हाइड गरौँ। यो हामीलाई एक्सेस पनि चाहिँदैन, यसलाई हाइड गरौँ। यो ट्रायंगललाई पनि अब घटाउन बढाउन सानो ठुलो बनाउन सकिन्छ, घुमाउन सकिन्छ। ओके, आवश्यकता अनुसार यसलाई तलमाथि लान सकिन्छ एज योर विश। यसरी यसलाई घुमाउन पनि सकिन्छ। यसरी सानो पनि बनाउन सकिन्छ। यसलाई बढाउन पनि सकिन्छ। यसरी रोटेट गर्न घुमाउन पनि सकियो है त। आखिर जहाँ भए पनि मान यस्तो अवस्थामा के हुन्छ तपाईलाई हेर्ने भने आखिरमा कुरै त्यही आएर मिल्छ। यसरी हामीले जसरी पनि जता पनि यसलाई लान सक्छौँ। यसरी जता नि घुमाउन बढाउन चलाउन सकिन्छ। यसरी हामी लान सक्छौँ। यो मुभेबल हुन्छ। यसरी हामीले यसलाई ब्याकग्राउन्ड कलर पनि दिन सक्छौँ। ब्याकग्राउन्ड कलर दिनको लागि राइट क्लिक गर्ने, अब्जेक्ट प्रोपर्टीमा जाने, त्यसमा मिसकलेनियस हुने आउँछ, त्यसमा चाहिँ ब्याकग्राउन्ड कलर हाल्ने। यसो गर्न सक्छौँ। अब यसलाई हामी एउटा टेक्स्ट पनि बनाऊ। यो हामी स्लाइडर टुलमा गएर टेक्स्ट लेख्ने ठाउँ छ त्यहाँ। अब यसको लागि टेक्स्टको ब्याकग्राउन्ड कलर के हाल्ने हो कि ब्याकग्राउन्ड कलर राख्नु, ब्याकग्राउन्ड कलर राखौँ। त्यसपछि टेक्स्टको कलर कस्तो राख्ने यसलाई मानिलियो, यसलाई ब्लू राख्नु मन लाग्यो, ब्लू राखेँ। अब यसलाई बोल्ड पनि बनाऊ र स्मलमा चाहिँ यसलाई चाहिँ मिडियम बनाऊ। अब के लेख्नु त यहाँ भन्दाखेरि हामीले सम अफ एङ्गल्स अफ ट्रायंगल 180 डिग्री देख्न खोज्दैछ। त्यसकारण सम अफ इंटरियर INTERIOR इंटरियर ANGLES एंगल्स ऑफ a triangle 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 is 180 डिग्री 180 डिग्री। डिग्री को लागि अल्टर र ओ थिजन डिग्री आउँछ। ओके, यसो गरिसकेपछि हामीले टेक्स्ट पनि बनाए। सम अफ एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री। यसलाई चाहिँ हामीले क्वेशनलाई सुरुमा राख्दियौँ। सुरुमा यसरी ठ्याक्क राख्दियौँ। यो अल्फा र बीटा हाम्रो स्लाइडर हुन्। स्लाइडरलाई यता साइडमा राख्दियौँ। स्लाइडर पनि एउटा के नेसन नाम राख्दियौँ यहाँ, स्लाइड मी भनेर, SLIDE स्लाइड मी भनेर राख्दियौँ। स्लाइड मी। यो तल आयो, यसलाई मिलाएर चाहिँ स्लाइडरमा राख्दियौँ माथि बिचमा लगेर। यस, अब स्लाइड मी भइसकेपछि अब यो स्लाइड अलिक तल राख्दियौँ। अब यसलाई एक्सपेरिमेन्टली पनि देखाउन सकिन्छ। यहाँ चाहिँ पनि देखाउन सकिन्छ, जसको लागि हाम्रो सबै एङ्गलहरू ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब नेक्स्ट भिडियोमा म त्यसलाई सो गर्नेछु। धन्यवाद।